हेलो फ्रेन्ड्स, तपाईहरु हेर्दै हुनुहुन्छ हसन टिप च्यानल। आज म तपाईहरुलाई फेसबुकको सेटिङको प्राइभेसीमा रहेको फेस रिकग्नाइजेसनको बारेमा भन्छु। यो फेस रिकग्नाइजेसन किन फेसबुकमा राखिएको छ र यसको काम के हो, यसलाई अन गर्दाखेरि के फाइदा र यसलाई अन नगर्दाखेरि के बेफाइदा हुन्छ, यसको बारेमा भन्छु। त सुरु गर्नुभन्दा अगाडि तपाईहरुले यो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज तपाईहरु यो च्यानल सब्स्क्राइब गरेर साथको बेल आइकनमा गएर अललाई सिलेक्ट गर्नुस्। त सुरु गर्दैछु आजको यो फेसबुकको फेस रिकग्नाइजेसनको बारेमा। फेस रिकग्नाइजेसन अन गर्नको लागि सबभन्दा पहिले तपाईले फेसबुकमा लगइन गर्नुपर्ने हुन्छ। त्यसको लागि म चाहिँ आफ्नो फेसबुक लगइन गरिरहेको छु, तपाई पनि गर्नुस्। मैले आफ्नो पासवर्ड राखिसके, अब चाहिँ लगइन गर्छु। लगइन गरिसकेपछि यस्तो इन्टरफेस आउँछ। त्यसपछि राइट साइडको टपमा रहेको क्यामेराको तलको 3 लाइनमा क्लिक गर्नुस्। त्यसपछि यस्तो इन्टरफेस आउँछ। त्यसपछि माथि स्क्रोल गर्नुस्। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ सेटिङमा क्लिक गर्नुस्। त्यसपछि यस्तो इन्टरफेस आउँछ। फेरि माथि स्क्रोल गर्नुस्। माथि स्क्रोल गर्दा यहाँ हेर्न सक्नुहुन्छ प्राइभेसीको तल सेकेन्डमा फेस रिकग्नाइजेसन हेर्न सक्नुहुन्छ। यसमा क्लिक गर्नुस्। त्यसपछि यस्तो इन्टरफेस आउँछ। फेस रिकग्नाइजेसन अन गर्नको लागि यहाँ लेखिएकोमा क्लिक गर्नुस्। पछि यस्तो इन्टरफेस आउँछ। यहाँ लेखिएको छ, डु यु वान्ट फेसबुक टु बी एबल टु रिकग्नाइज यु इन फोटो एन्ड भिडियोज। यहाँ तपाईले यस गर्नुपर्ने हुन्छ। यहाँ यस गर्नुपर्ने हुन्छ। यहाँ लोडिङ लिइरहेको छ। त्यसपछि ब्याक आउँछ। त्यसपछि यहाँ लेखिन्छ यस। त्यसपछि तपाईलाई अरु केही गर्नुपर्ने हुँदैन। त्यसको अब तपाईको फेस रिकग्नाइजेसन इनेबल हो। थ्याङ्क्स फर वाचिङ। प्लिज सब्स्क्राइब दिस च्यानल, लाइक, कमेन्ट एन्ड सेयर।